सबैलाई मेरो भ्लगमा स्वागत छ। भन्न चाहे यो चीज हेर्नुस् त, यो चीज हजुरहरुतिर छ कि नै, पाइन्छ कि नै? हाम्रोतिर त धेरै पाइन्छ, पहाडतिर तराईतिर पनि पाइदो रहेछ भन्ने कुरा प्रष्ट थाहा भयो। हाम्रो मेरो माइजूले लाउनु भएको, मैले आफ्नो माइजूको घरबाट लिए, मैले पनि लाउन ट्राई गरे। बाडीमा लाएर आज यो मुन्डा तोडेर ल्याछु, तर यसको टेस्ट यति राम्रो हुन्छ। तपाईहरु साग तरकारीमा जे चीजमा पनि बनाउनुहुन्छ, दहीमा तड्का लाउनुहुन्छ, दहीमा झनै राम्रो हुन्छ। जे सुकै तरकारी जे सुकै चीजमा पनि यो हाल्नुहोस्, यसको टेस्ट अलग्गै हुन्छ। अर्गानिक टेस्ट भयो, अर्गानिक हो। हामीहरु यसलाई जम्बु पनि भन्छ, यसलाई छेपी पनि भन्छौं। तपाईहरु के भन्नुहुन्छ है कमेन्टमा लेख्नु होला, यसलाई के भन्नुपर्छ भनेर। यसको बासना हजुरहरुलाई खाएर मात्र थाहा हुन्छ। अनि यो मेरो घरको अर्ग्यानिक टमाटर हेर्नुस् त कति ठुलठुलो छ। अయ్య बाबा, यति ठुलठुलो फलेको आउँदासम्म है। आज 12-13 दिनमा फर्के, यता त पुरै टमाटर फलेर पाकेर कति खाइसकेको, यति अझै निस्क्यो। यसरी अर्ग्यानिक टमाटर खानु कति राम्रो है। न बिसाती हालेको, न के हालेको, गाईको बाख्राको गोबरमा हो। कति राम्रो टमाटर हेर्नुस् त, घरकै टमाटर। आज म धेरै दिनमा आएको भएर घर साफ गर्न 3 घण्टा लाग्यो। कोठा घर साफ गरे। एक्लै मान्छेको यस्तै हो, जता गयो त्यतै है। अनि अहिले भात पकाए मैले। हरियो साग हेर्नुस् त, हरियो साग काटेको धनियो, अनि थोरै एक्लैलाई थोरै भात हेर्नुस् त, भात अनि टमाटरको चटनी बनाएको। चटनी हेर्नुस् त, कसलाई मन पर्छ टमाटरको चटनी है। धनिया, हरियो धनिया हाल्नु बाँकी छ। हरियो धनिया हाल्छु अब, अनि मिठो हुन्छ। यसमा मैले छेपी हालेर झानेको छु। पहिला प्याज, हरियो खुर्सानी, छेपी, लसुन हालेर त्यसपछि टमाटर हालेर लास्टमा हरियो धनिया। यति राम्रो छ देख्नमा त है। मैले हतारमा बनाएको, त्यति चाँडै बनाएको होइन। मन पराइदिनु होला भिडियो मेरो। ल बाई।